Hey guys, konnichiwa, it's me Shris and welcome to my channel. So mero jun last video thiyo tesma euta comment aako thiyo japan jada ke ke saman lanu parcha. So uha student ma audai hununcha ki as a worker audai hununcha tyo malai thaha chaina tei bhayera maile euta list taiyar pareko chu jun ma visa based na bhayera normal jo pani japan auda ke ke saman like long stay ko lagi japan auda ke ke saman liera aunu parcha tyo sabai saman maile lekheko chu. So if maile yo video ma kehi bhanna chhoryo bhane ra tapai haru japan ma bastinchha tapai haru lagcha ki yo impotent chha testo ke chha bhane please comment garidinu hola ani yo video last samma hernu hola and those who have not subscribed my channel aile subscribe garidinu ani jo jo le gari saknu bhacha uharlai thank you so much. So a dherai time waste nagari let's get to the video. Hey guys, welcome back. Ani maile yo paper euta chha yesma note garyachu ke ke saman chahinchha bhanera huna ta testo dherai kura chahidaina tara pani ke huncha bhanakeri tapai aune bitikai aba फर्स्ट फ्यू विक्स तपाईले के सामान चाहिन्छ त्यतिखेर त केही पनि थाहा हुँदैन नि त त्यस्तो इप्सी कुनै सिनियर छ केही छ भने त ठिकै छ हैन देखाइदिनु हुन्छ तर कोही पनि छैन भने लाइक पसलहरु पनि खोज्न प्लस ल्याङ्ग्वेज सुरुमा त्यस्तो राम्रो हुँदैन त्यसले गर्दा त्यो सामानहरु पनि को के कता छ त्यो पनि थाहा हुँदैन केही पनि पढ्न पनि आउँदैन के सामानमा के लेखेको छ छैन त्यसको बेसिसमा मैले फ्यू विक्स के भन्नु 1 मन्थ या 2 मन्थ जतिको के चाहिन्छ भनेर मैले लेखेको छु है. So first ma tapai student ma ya working ma je ma pani aaudai hununcha haina pahile nai bhanisake to matlab narakhi pencil ani euta notebook चाहिँ बोकेर आउनुस है धेरै नोटबुक पनि बोक्नु पर्दैन किनभने यहाँ स्टुडेन्ट हुँदा पनि तपाईले के जान्दा प्रिन्ट्सहरु धेरै दिने गर्छ के सो त्यो प्रिन्ट्समै लेखेर प्रिन्ट्समै बुझाउनु पर्ने त्यस्तो हुन्छ धेरै त बुक्स पनि यस्तो हुन्छ जुन बुक्समा लेख्नु पर्ने हुन्छ सो त्यस्तो धेरै नोटबुकहरु काम लाग्दैन तर नोटबुक चाहिँ किन चाहिन्छ भन्दाखेरि इफ तपाई वर्किङ पनि आउँदै हुनुहुन्छ या इवन पार्ट टाइम जॉबमा जादा पनि त्यहाँ उहाँहरुले काम सिकाउँदाखेरि तपाईले नोट गर्नुपर्ने हुन्छ के यी सामानहरु अनि नोट गर्दा के हुन्छ आफूले पनि याद हुन्छ अनि उहाँहरुले पनि लाइक जापानीज कल्चरमै त्यो छ कि नोट गर्ने जे कुरा पनि त्यसले गर्दा राम्रो इम्प्याक्ट पनि पर्छ सो द्याट्स व्हाई पेन्सिल अनि नोटबुक अनि बल पेन चाहिँ धेरै युज हुँदैन जापानमा त्यही भएर पेन्सिल नै लिएर आउनु बल पेनहरु लाइक बैंकहरुमा तपाईले केही फर्म भर्दाखेरि केही को हुन नट ओन्ली बैंक लाइक जेमा पनि फर्महरु भर्दाखेरि तपाईले युज हुने हो त्यो बल पेन त्यो चाहिँ तपाई त्यहाँ जानुहुन्छ बैंकहरुमा आफै राखदिएको हुन्छ या पोस्ट अफिसहरुतिर जादा आफै त्यही हुन्छ सो त्यो युज गर्दा हुन्छ पेन्सिल चाहिँ लिएर आउनु अलि धेरै नै किनभने सुरुमै मैले जसरी भनिसके अब पसलहरु देख्नु भएको हुँदैन त्यही भएर काम लाग्ने भएकोले पेन्सिल अनि नोटबुक चाहिँ कम्पल्सरी लिएर आउनु है त्यसपछि चार्जर लिएर आउनु तर चार्जर लिएर आउँदा पनि यहाँको चार्जिङ स्पोर्ट चाहिँ यस्तो खालको हुन्छ त्यही भएर त्यो नेपालबाटै लिएर आउँदाखेरि तपाई कस्तो चार्जर लिएर आउँदै हुनुहुन्छ त्यो हेरेर अनि यो चार्जिङ स्पोर्ट यस्तो छ त्यो त्यसमा फिट हुने चार्जर लिएर आउनुस् है अनि अर्को कुरा के भन्दाखेरि मलाई इन्ट्रेस्टिङ लाग्यो धेरै फ्रेन्ड्सहरुलाई मैले देखे प्रेसर कुकर लिएर आको हो सो तपाई इफ होस्टेलमा फर्स्ट फर्स्टमा त होस्टेलमा आउनुहुन्छ या वर्किङ छ भने तपाईलाई अपार्टमेन्ट दिएकै हुन्छ अफिसले सो त्यसमा आउनुहुन्छ त्यहाँ आउँदाखेरि तपाईको नर्मल लाइफमा डेली लाइफमा युज हुने अलि केही सामानहरु राखदिएको हुन्छ यो भाडा कुराहरु जस्तो हैन त्यही भएर त्यो फर्स्टमै आउने बित्तिकै तपाईले त्यो प्रेसर कुकरमा लागे के हालेर सिटी लाउन मन त गर्दैन होला पक्कै पनि हैन दालै खाऊ फर्स्टमै भन्ने त हुँदैन होला त्यही भएर त्यो भारी यति भारी हुन्छ हैन प्रेसर कुकर त्यो बोकेर आउनु हैन त्यसको साटो तपाईले अरु केही सामानहरु जुन युजफुल हुन्छ त्यो राख्न सक्नुहुन्छ कुकरहरु पाउँछ सो पछि तपाईले त्यो कुकरहरु भेट्ने ठाउँहरु थाहा पाएपछि त्यहाँबाट लिदा हुन्छ है सो प्रेसर कुकर मेरो विचारले है लिएर न आउनु सो त्यसपछि भयो एउटा राम्रो ब्याग ब्याग चाहिँ यहाँ धेरै नै महँगो हुन्छ हैन ब्रान्डेड लिनु भयो भने त गुचीकै ब्याग लिन्छु भन्दा त जहाँ पनि गुचीको महँगै हुन्छ तर नर्मल ब्याग पनि यहाँ अलिकति महँगो भएकोले र फर्स्टमै पाँचले त्यति धेरै पैसा लिएर आको हुँदैन सो त्यो वाइजले एउटा ब्याग लिएर आउनु अलि धेरै चल्ने खालको अलि महँगै लिएर आउँदा हुन्छ जुन धेरै दिन टिकोस् हैन अनि त्यससँगै सँगै एउटा चाहिँ सानो आफ्नो पर्स पनि लिएर आउनु किनभने यहाँ आएपछि धेरै नै कार्ड्सहरु हुन्छ लाइक पॉइंट कार्ड्सहरु भयो यो बैंकको कार्ड्सहरु भयो यस्तो कार्ड्सहरु धेरै हुन्छ सो त्यो कार्ड्सहरु राख्नलाई फर्स्टमै अब जसरी फेरि पनि म भन्दै छु पैसा हुँदैन त्यस्तो धेरै अनि यहाँ अलिकति महँगो हुन्छ त्यही भएर यस्तो कार्ड राख्ने अलि राम्रै खालको पर्स लिएर आउनु अर्को के कुरा हुन्छ भन्दाखेरि ज्याकेटहरु विन्टरको लुगाहरु अलिकति लिएर आउनुस् किनभने अहिले हेर्नुस् अहिले म अप्रिलमा यो भिडियो सुट गर्दै छु हैन तर अप्रिलमा रुममा बस्दा पनि
AC चलाएर मैले एकदमै बाक्लो खालको लुगा लगाएको छु सो अलि विन्टर नै यहाँ हुन्छ झन् तराईको मान्छे हुन्छ म जस्तो भन्दाखेरि त अलि धेरै नै जाडो फिल हुन्छ त्यसले गर्दा अलि बाक्लो लुगाहरू पनि लिएर आउनुहोस् सुज लिएर आउनुहोस् किनभने सुज पनि यहाँ महँगै हुन्छ एडिडासहरूको फिलाहरूको लिनुभयो भने नेपालबाटै नेपालमा अलिक सस्तै पाइन्छ गोल्ड स्टारहरू त्यही भएर त्यो लिएर आउनु काममा पनि काम लागोस् अनि स्कुल जाँदा पनि तपाईँले काम लागोस् वर्किङ छ भने कम्पनी जाँदा पनि काम लागोस् पार्टी सुज एउटा अनि दुईवटा तिनवटा जतिको नर्मल सुजहरू अलि कन्भर्सहरूको लिएर अलि राम्रो खालको होइन लिएर आउनुहोस् त्यो चाहिँ भन्न चाहन्छु अर्को कुरा के भन्दाखेरि फर्स्टमा आएपछि तपाईँहरूको वेलकम प्रोग्राम हुन्छ होइन अनि त्यसपछि सिनियर्सहरूको फेयरवेल हुन्छ त्यसमा इफ तपाईँ मेल हुनुहुन्छ भने सुट लिएर आउनुहोस् होइन यहाँ के हुन्छ भन्दाखेरि जेमा पनि त्यो कालो कलरको सुट जुन हाम्रो स्कुल ड्रेस हुन्थेन पहिला त्यस्तो खालको सुटहरू धेरै पाउँछ सो इफ तपाईँले डिजाइनरको सुटहरू धेरै मनपर्छ भने त्यहीँबाट अलिकति राम्रो खालको सुट अलिक महँगै भए पनि सुट एउटा लिएर आउनु त्यस्तो खासै त युज हुँदैन तर फेयरवेल वेलकमहरू भयो कुनै पार्टीहरू भयो केही भयो भने त्यसमा युज हुन जान्छ त्यही भएर सुट लिएर आउनुहोस् अनि अर्को कुरा के भन्दाखेरि एयरपोर्टबाट निस्केपछि तपाईँ जहाँ फर्स्टमा जानुहुन्छ त्यहाँ सबैभन्दा पहिले तपाईँ के गर्नुहुन्छ होला ब्रस गर्नुहुन्छ होइन त्यही भएर धेरै होइन एउटा ब्रस एउटा टुथपेस्ट अनि एउटा माउथ फ्रेसनर लिएर आउनु सो द्याट तपाईँ कतै पनि होइन लाइक स्टेसनहरूमा पनि बाथरुम हुन्छ सो केही भएन भने होइन ठाउँ केही पनि भेटेन भने पनि स्टेसनको बाथरुममा गएर तपाईँले एकदमै ब्रस गरेर फ्रेस भएर जान सक्नुहुन्छ कतै सो त्यो लिएर आउनु धेरै चाहिँ केही पनि नलिएर आउनु किनभने यहाँ जेसुकै पाउँछ पैसा भयो भने सो फ्यु विक्स तपाईँको पैसा पनि थोरै लिएर आउनुहुन्छ यहाँ काम पनि पाउनु भएन भने इफ होइन त्यतिखेर अलिकति कस्तो डमाडोल हुन्छ त्यही भएर त्यो कुराहरू चाहिँ फ्यु अमाउन्टमा अब अमाउन्ट तपाईँले कति ठिक लाग्छ तपाईँले कति युज गर्नुहुन्छ त्यो वेले लिएर आउनुहोस् है अनि अर्को कुरा के पनि छ भन्दाखेरि यहाँ कतिखेर तपाईँ बाहिर निस्किनुहुन्छ पानी परिहाल्छ भने तपाईँले केही ठेगान हुँदैन वेदरको त्यही भएर अम्ब्रेला त पाउँछ यहाँ पनि पाउँछ 600-700 पनि ह्याक्वेन स्टोर छ दाइसो त्यो यहाँ पनि पाउँछ तर फोल्डिङ अम्ब्रेला जुन हुन्छ नि त्यो अलि महँगो भएकोले फोल्डिङ अम्ब्रेला लिएर आउनुहोस् है जहाँसुकै जाँदा पनि क्यारी गर्दा सजिलो भयो सबैभन्दा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भन्दाखेरि मोबाइलको जे हुन्छ नि तपाईँ जुन नेपालमा युज गर्दै हुनुहुन्छ म पनि जुन नेपालमा युज गर्थेँ जियोनीको त्यही मैले लिएर आएको थिएँ किनभने अफकोर्स जो पनि एब्रोड गएपछि फर्स्टमै हुन्छ नि मन लाग्ने भनेको आइफोन हो क्या जसलाई पनि गएपछि अब आइफोन सबैको आइफोन हुन्छ सो म पनि आइफोन लिउन भन्ने हुन्छ सो इफ तपाईँ नेपालबाट कुनै महँगो मोबाइल लिएर आउनुहुन्छ भनेपछि यहाँ आएपछि आइफोन किन्न मन लाग्छ सबैको देखेर अनि त्यतिखेर त्यो तपाईँको यतिकै रहिहाल्छ कि पुरानो जुन तपाईँ लिएर आएको हुन्छ होइन मोबाइल अनि धेरै मोबाइलमा यहाँको सिम सपोर्ट नगर्न पनि सक्छ त्यही भएर त्यो सिमहरूको जबसम्म लाउँदैन तबसम्म त थाहा हुँदैन सपोर्ट गर्छ कि गर्दैन त्यही भएर पुरानै लिएर आउनु सो द्याट यहाँ तपाईँलाई किरिखाई गर्न त्यो चेन्ज गर्न चाहिँ सजिलो होस् भनेर होइन किन त्यति धेरै पैसा वेस्ट गर्ने होइन यतिकै पनि बाहिर गइरहेछ सो पुरानै मोबाइल लिएर आउनुहोस् जुन तपाईँले युज गर्दै हुनुहुन्छ अनि एउटा स्पेसल लिस्ट मैले बनाएको छु फर लेडिज हु आर वाचिङ दिस भिडियो अन्डरवेयर्सहरू चाहिँ मैले पर्सनली यहाँ अलिकति महँगो पाएँ त्यही भएर अन्डरवेयर्सहरू चाहिँ अलिक धेरै नै लिएर आउँदा हुन्छ होइन प्लस यहाँ साइजको पनि अलिक प्रब्लम हुन्छ धेरै ठाउँमा त्यो साइजहरू नाप्न ओर्न चाहिँ आफूलाई पनि सुरुमा अलिकति इम्बेरेसिङ फिल भइरहेको हुन्छ होइन लाज लागिरहेको हुन्छ अनि त्यसमा नि ज्यापानिज हुँदैन सो तपाईँ कन्भर्सेसन गर्न सक्नु हुँदैन र नेपालबाटै अलिकति राम्ररी आफूलाई फिट हुने घरि अलि धेरै नै लिएर आउँदा हुन्छ अनि अर्को भयो पिरियडको प्याडहरू अब सबै सपोज तपाईँ जापान आउनुभयो आउने दिनै नेक्स्ट दिन या कसैलाई छिटो कसैको ढिलो हुने पनि पिरियड हुन्छ सो फ्यु विक्स पहिल्यै इफ तपाईँ फ्यु विक्स पछि तपाईँको डेट छ र आएपछि ठ्याक्क तपाईँ पिरियड भइहाल्नु भयो भने त्यतिखेर एकदमै युज हुन्छ तपाईँको केटी साथीहरू नहुन पनि सक्छ त्यसले गर्दा तपाईँ कन्भर्सेसन लाइक त्यस्तो लाज मान्छ नि त हाम्रोतिर होइन त्यही भएर प्याड चाहिँ लिएर आउनुहोस् है 2-3 जतिको प्याड लिएर आउँदा हुन्छ प्याडको त वेट पनि थोरै हुन्छ त्यही भएर प्याड लिएर आउनुहोस् अनि अर्को कुरा इफ कोहीलाई एकदमै क्राम्प्सहरू हुन्छ पेटहरू दुख्छ सो यहाँ के हुन्छ भन्दाखेरि तपाईँले न मेडिसिन्सहरू त्यसरी दिँदैन तपाईँ डक्टरकोमा जानुपर्छ तर पिरियडको त पाउँछ पनि तर तपाईँले त्यो सेडीको खाँजी पनि पढ्न नआएको हुनसक्छ तपाईँले लाइक हुन्छ नि त्यो कहाँ पाउँछ त्यो पनि थाहा हुँदैन नयाँ नयाँमा ल्याङ्ग्वेज नभएकोले त्यही भएर त्यो चाहिँ लिएर आउनुहोस् है धेरै इम्पोर्टेन्ट छ अर्को कुरा मेकअप अनि स्किन केयर इफ तपाईँहरूले पक्कै पनि सोचिराख्नु भएको होला जापान त यति धेरै लाइक हुन्छ नि ब्युटी प्रडक्ट्सको लागि फेमस छ सो यसले किन भनिरहेछ मेकअप अनि स्किन केयरको लिएर आउनलाई
But skin care or makeup के केन्द्र ना करी तेज़री नहीं महिले भाने first माल लाएंगे सर कहीं पन था उधर ने मानसले कहाँ पाऊँ सब भन्ने कुरा पन था उधर ना ही so few months को लगी तो ऐसे skin care को आपने सब पे कुरा अनि makeup products और lipstick normal जन भाई lipstick liner इस तो और लिए राउनुस अनि और को कुरा किटी और like सारी लहंगा इस तो और नेपाल में होता है सिटी स्टूफील होते हैं ना कि मैंने प्रोसेस तो पाई ना तो अब भी एब्रोड आए पर सिटी ही कुरा को इम्पोर्टेंस था उधर ही समय ले दूंडा सारी लिए रहा को थे और इसलिए सारे चार वर्षों बैसो को मजा पाना को ते ही दूंडा सारी समोसंग सो कती जाना तो बीच में जानू आऊं ना पनी उनसा तो सारी लहंगा तो पहले जी रामलाल सॉइल तो कती फैशन फैशन को नेपाल में आको सो लाइट वेट हरु भाको सो लाइट वेट हरु भाको कती केजी तो पहले को फ्लाइट ले अलाउ कर रहा था तो कती केजी को लिमिट हेरे रा अंतिवाइज ले लिए रा आउन सही ये उटा हैंड कैरी पे आउनो दिन सा सो इफ तो फोल्डिंग सोल्डिंग के ही तेस्तो छा वनी सिस्टम तो हैंड बैग हैंड कैरी बैग में अपनी रखना सकनुन सा ही तेस को लाइक केपिंग सही ना सो तो लिए राउनो सो गर्ल फॉर गर्ल्स सही ना एस्पेशियली बाय अगर बस ये ता जन अपनो देश बने रा अपनो देश को लुगा बने रे एकदम ही उसन सा अनि खाने कुरामा जुन मसला हरू उनसा हमरो स्पेशियस हरू है ना जस्तो गरम मसाला भायो टर्मेरिक पाउडर भायो इस तो पाउ देना के पाय पनी ब्लैक पेपर सॉल्ट सुगर इस तो हरू पाउंसा तरो तुम मसला हरू जुन हम उनसा नि गरम मसाला की के कितने इसको लागी इंडियन या बंगाली सॉप नहीं जानु पड़सा अंतिओ फर्स्ट में तपाईं को नजिकै नभएको पनि हुन सक्छ तपाई बस्ने ठाउँमा अब बाहिरबाट आउँदा थाहा हुँदैन नि त कुन ठाउँमा के छ छैन त्यही भएर त्यो मसलाहरु चाहिँ थोरै थोरै लिएर आउनुस है त्यो चाहिँ भन्न चाहन्छु अनि नेपालीहरुले ल्याउने सामान भनेको वाई वाई हो के फरेन जाने कसले पनि वाई वाई नलिएको कोही मान्छे छ भने त्यो म हो अनि अर्को कुरा म जापान आउँदा चाहिँ मैले यति धेरै मेडिसिन्स लिएर आको छ टाउको दुख्ने अनि पेटको क्राम्प्स को अनि के को मेरो दादा डाक्टर हुनुहुन्छ त्यही भएर उहाँले यति धेरै राखदिनु भएको थियो मेडिसिन्सहरु तर लकीली म त्यस्तो बिरामी परेन त्यसले गर्दा मैले धेरै मेडिसिन्सहरु युज गरेन अनि यतिकै एक्सपायर भयो सो त्यति धेरै मेडिसिन्सहरु नलिएर आउनु होला त्यही मैले भने नि फीमेल फर फीमेल पीरियड क्राम्प्स को एउटा लिएर आउनुस अनि केटी मान्छे जसले पनि हेरेसको नर्मल त्यो टाउको दुखाइरहेको हुन्छ नि त्यो प्यारासिटामोलहरू यस्तो एउटा दुईवटा फिभरहरूको नर्मल थकानहरूको लिएर आउनुहोस् नत्र पछि जब तपाईँ यहाँको नारीहरू मतलब यहाँ जब बसिहाल्नुहुन्छ त्यसपछि त्यस जरुरत पनि पर्दैन यहाँ एउदोरिङ्कुहरू भन्ने हुन्छ त्यो आँखाको पावर बढाउने अनि के हुने दुख्छ भने त्यसको लागि चुकारहरू थाकेको बेलाको लागि यस्तोहरू धेरै त्यो नर्मल पाउँछ त्यो पिउँदा हुन्छ प्लस मल्टिभिटामिनहरू पनि यहाँ पाउँछ सो त्योहरू लिएर पनि हुन्छ अलि पछि गएर हैन जब सबै कुरा थाहा भइहाल्छ अनि यो सबै सामान जुन तपाई लिएर आउनुहुन्छ त्यसको माथि पनि सबैभन्दा अपर लेभलको इम्पोर्टेन्ट कुरा के भन्दाखेरि क्यास है क्रेडिट कार्डहरू पनि चल्छ तर हाम्रो त्यो नेपालमा धेरै मान्छेसँग क्रेडिट कार्ड हुँदैन मसँग पनि थिएन सो क्यास लिएर आउनु क्यास यहाँ धेरै नै युज हुन्छ अनि धेरै क्यास पनि बोक्नु पर्दैन 1-2 लाखसम्म क्यास लिएर आउँदा हुन्छ सो त्यसपछि तपाईँले जब पनि पाइहाल्नुहुन्छ अनि सबै कुरा ब्यालेन्स भइहाल्छ तर फ्यु विक्स भनौँ या मन्थ भनौँ तपाईँसँग जब हुँदैन त्यो बिचमा तपाईँले युज गर्नलाई 1-2 लाखसम्म 1 लाख त मिनिमम भइहाल्छ 2 लाख्स जति पैसा लिएर आउँदा आई थिङ्क इट वुड बी बेटर होइन त्यसपछि जरुरत पर्यो भने फ्यामिलीबाट मगाउँदा हुन्छ परेन भने त्यो त झनै राम्रो होइन सो यो थियो आजको भिडियो मैले सके जतिको सबै कुरा यसमा एडजस्ट गर्न खोजेँ होइन इफ मैले केही बिर्सिएको छु भने डिस्क्रिप्सनमा हेर्नु यो लिस्ट पनि म जुन अहिले भने नि एक्सप्लेन गरेँ त्यो सबै लिस्ट म डिस्क्रिप्सनमा लेखिदिन्छु अनि प्लस इफ मैले केही बिर्सिएको छु भने त्यो पनि डिस्क्रिप्सनमा राखिदिन्छु सो डिस्क्रिप्सनमा पनि हेर्नु होला है के लेखेको छु छैन भनेर अनि इफ केही छुटायो भने फेरि पनि भन्दैछु तपाईँहरू जापानमा बस्दै हुनुहुन्छ भने प्लिज लेखिदिनु त्यो पनि कमेन्टहरू पनि कतिजनाले पढ्ने गर्छन् सो उहाँहरूलाई इन्फर्मेसन भइहाल्छ जो नेपालबाट आउँदै हुनुहुन्छ अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु अनि आजको भिडियो मैले यहीँ अन्त गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ दिस भिडियो सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन टेक केयर टाटा म त नि लभ यु अल अनि इफ केही जान्न मन छ भने अझै पनि प्लिज कमेन्ट गर्नु है थ्याङ्क यू सो मच बाई बाई